हामी हात काटिदिन्छौँ, गर्दन छिनालिदिन्छौँ। गृहयुद्ध त्यहीँबाट सुरु हुन्छ। रक्तपात हुने सम्भावना, रक्तपात पक्का छ, निश्चित रूपमा छ। नेपाली स्वाभिमान नेपाली जनताको निम्ति निकै प्यारो छ। स्वाभिमान गिरेको देख्न नेपाली जनता चाहँदैन। नेपाललाई उपनिवेश बनाउने योजना यदि प्रतिनिधि सभाबाट पारित गरियो भने त्यो प्रतिनिधि सभामा दस्तखत गर्ने व्यक्तिहरू राष्ट्रघाती हुन्। राष्ट्रघातीहरूका हात काट्न नेपाली जनताले पाउने कि नपाउने अब प्रचण्डले र बाबुरामले पनि जवाब दिनुपर्नेछ। उहाँहरू दुवैजना नक्कली डाक्टर हो। अमेरिकीहरूभन्दा पनि अमेरिका भक्त नेपाली डाक्टर बाबुराम भट्टराई किन हुन खोजिराख्नु भएको छ? आज पनि प्रचण्ड र देउबाजीको दौडधुप भेटघाट नै एमसीको लागि आइरहेछ। त्यो समाचार प्रकाशन भइसकेपछि प्रचण्डजीले कृष्णबहादुर महरालाई लगाएर मलाई फोन गर्न लगाउनु भयो। फोन गर्न मात्रै लगाउनु भएन, म माथि कारबाही गर्ने धम्की पनि सुनाइयो। अमेरिकाले थप्दै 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 बढाउँदै गइरहेछ। किन गइरहेछ त? यो अमेरिकाको स्वार्थमा छ भन्ने कुरा त्यसबाट पनि अनुमान लगाउन सकिन्छ, पुष्टि हुन्छ। अहिलेको गठबन्धन सरकारलाई यो एमसीसीले टुटाउन सक्छ? त चीनका राष्ट्रपति सी जिनपिङ नेपाली धरतीमै भारतबाट स्वदेश फर्किने क्रममा नेपाली धरतीमा टेकेर चीन विरुद्ध कसैले केही सोचेको छ भने त्यसको हड्डी धुलो पिठो बनाइदिनेछु भनेर किन बोल्या हुन्? नेकपा माओवादी केन्द्रभित्र एमसीसीको विरुद्धमा धेरै नेताहरू छन्। सर्वोच्च अदालत पनि यसरी एमसीसी सम्झौतामा मुछिन पुगेको छ। सर्वोच्च अदालतका सबै न्यायाधीश राष्ट्रियताको सवालमा, विदेशी हस्तक्षेपको विरुद्धमा आफूलाई कसले स्पष्ट रूपमा उभ्याएको छ महत्त्वपूर्ण व्यक्ति देशको लागि त्यो मेरो मित्र हो डाक्टर बाबुराम भट्टराई। पूर्व मित्र भन्छु म, अहिलेको मित्र होइन। जुन बेला उहाँले जेएनयूमा पढ्नुहुन्थ्यो, तपाईँ पिएचडी यदि गर्नुभएको हो भने, साँच्चै भन्दा पिएचडी गर्नुभएको हो भने आफूले बोलेको कुरालाई पुष्टि गर्नुपर्छ कि पर्दैन? अमेरिकाकै एकजना प्रोफेसर हुनुहुन्छ महिला, मेरी डेस्ने, उहाँले त के भन्नुभएको छ भनेदेखि एमसीसी नेपालमा लागू भयो भने नेपालका गरी खाने वर्गहरूको उठीबास हुन्छ। निमा कान्तिजी, स्वागत छ तपाईँलाई टिभी नेपालमा। धन्यवाद। नेपालको राजनीतिको बहस गर्ने क्रममा हजुरले पनि बेला बेला सुसूचित गर्ने कुरा गरिराख्नुहुन्छ आफ्नो आवाज मार्फत र धेरैले मन पराउनु भएको छ जो कुरालाई। र अहिले राजनीति पटक पटक तातिने क्रममा फेरि एमसीसीको बहस लिएर तातिएको छ जब गठबन्धनको सरकारमा आएर, र यसलाई महत्त्वका साथ पनि हेरेको छ अहिलेको समयमा। खास एमसीसीले तात्नुपर्ने गठबन्धनको सरकार अथवा अब भन्न खोजेको छ चुनावको कुरा पनि त्यसको असर गर्ने हिसाबमा अथवा कसरी निकाल्दैछन् देउबाले एमसीसीको कुरा, अलिकति यहाँबाट विस्तृत रूपमा जाउँ। नै शेरबहादुर देउवाले त अब उहाँको नेतृत्वको सरकारले नै एमसीसी सम्झौतामा दस्तखत गर्यो। त्यसकारण उहाँले विशेष जिम्मेवारी सम्झिनु भएको छ होला। एमसीसीलाई प्रतिनिधि सभाबाट पारित गर्नुपर्छ भन्ने कुरा उहाँले जिम्मेवारी ठान्नुभयो। यथास्थितिमै गर्नुपर्छ भन्ने उहाँकोमा। त्यही त उहाँकै नेतृत्वको सरकारले दस्तखत गर्यो। त्यसकारण उहाँले आफूले दस्तखत गरेको सम्झौतालाई यथास्थितिमा पास गर्नुपर्छ भनेर अडान लिनुपर्ने उहाँले बाध्यता महसुस गर्नुभएको हुन सक्दछ। तर देशव्यापी रूपमा एउटा सन्देश के भइसकेको छ भने एमसीसी राष्ट्रहितमा छैन। यो राष्ट्रहितमा नभएको मात्र होइन, राष्ट्रको अहितमै छ। राष्ट्रको अहितमा मात्र होइन, छिमेकी देशहरूको पनि अहितमा छ। यो कसरी अहितमा यति धेरै आधा अरबभन्दा बढी नै अब लगानीको हिसाबमा मात्र अब उनीहरूले अनुदान आउने कुरालाई किन अहित भन्ने? अनुदान भन्दा भन्दै पनि स्वयं अमेरिकी राजदूतले भनेका छन् यो हाम्रो लगानी हो। अर्को कुरा, एमसीसी सम्झौताका विभिन्न धाराहरूमा प्रष्ट रूपमा लेखिएको छ नेपालको कानुन र संविधानभन्दा यो माथि हुन्छ। एमसीसीमा लेखिएका शर्तहरू र नेपालको कानुन र संविधान बाझियो भने एमसीसीमा लेखिएका शर्तहरू लागू हुनेछन्। ऊर्जा, बाटो, पुल लगायत विकासको लागि गरिएको कुरा होइन र नेपाललाई फाइदा हुने कुरा छैन भने? ऊर्जा, बाटो, पुल भन्ने कुरा त्यहाँ एउटा नाटकीय रूपमा मात्रै छ हेर्नुहोस्। किनभने सम्झौतामै स्पष्ट रूपमा लेखिएको छ कि योजना तर्जुमा गर्दाखेरि एमसीसी मातहतको परियोजना अन्तर्गत योजना तर्जुमा गर्दाखेरि नेपाल सरकारले एमसीसीको अनुमति लिनुपर्ने छ।
एमसिसीबाट अनुमोदित भइसकेपछि पनि भारत सरकारबाट पनि सहमति प्राप्त गर्नुपर्ने छ। नेपालले अमेरिकाबाट यदि अनुदान पाउने हो, त्यो अनुदानबाट योजना परियोजनाहरू निर्माण गरिने हुन् भने एमसिसीसँग सहमति, भारतसँग अनुमति किन चाहियो? नेपाल स्वाधीन राष्ट्र हो कि होइन? सार्वभौम सत्ता सम्पन्न यो देश हो कि होइन? अझ भन्ने हो भने असंलग्न राष्ट्रहरूको सदस्य हो कि होइन? यी सबै मापदण्डहरू भित्र रहेर मूल्याङ्कन गर्नु पर्यो, दृष्टिकोण बनाउनु पर्यो, राज्यले एउटा नीति निर्धारण गर्नु पर्यो। त्यसतर्फ शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले नसोचेर, नहेरेर र सम्झौतामा लेखिएका प्रावधानहरूलाई नबुझेर दस्तखत गर्यो भन्ने कुरा स्पष्ट हुन्छ। अहिले मलाई लाग्दछ प्रधानमन्त्री शेरबहादुर देउवाले यो सबै बुझ्नु भएरै मात्र अस्ति खुलासा गर्नुभयो, म अमेरिकाको दबाबमा परेँ, एमसिसीलाई संसदबाट अनुमोदन गरौँ अब भनेर उहाँ बोल्नुभयो। दबाबमा परे भन्नुको मतलब के त भनेपछि एमसिसी सम्झौतालाई यथास्थितिमा पारित गर्ने मानसिकतामा स्वयं प्रधानमन्त्री देउवा हुनुहुन्न। यो गठबन्धनको सरकार एमसिसी घाँडो नै भएर आएको हो त त्यसो भएदेखि? होइन, गठबन्धन सरकारलाई मात्रै होइन, जसले अमेरिकाबाट केही शुभलाभ प्राप्त गरेका छैनन्, जसले राष्ट्रको हित सोचेका छन्, जसले छिमेकी देशहरूसँग द्वन्द्वको वातावरण चाहँदैनन्, उनीहरू सबैका लागि यो घाँडो हो। अझ अमेरिकाकै एकजना प्रोफेसर हुनुहुन्छ महिला, मेरी ड्यास्ने, उहाँले त के भन्नुभएको छ भनेदेखि एमसिसी नेपालमा लागू भयो भने नेपालका गरी खाने वर्गहरूको उठीबास हुन्छ, उठीबासै हुन्छ, उठीबासै हुन्छ। उहाँले स्पष्ट रूपमा के भन्नुभएको छ भनेपछि जुन एउटा डिरेक्सन लिएर एमसिसीको एउटा हाइटेन्सन लाइन विस्तार गर्ने जो योजना बनाइएको छ, त्यो उहाँले अहिले मैले सबै त्यो ठाउँहरूको नाम भन्न गाह्रो हुन्छ मलाई, त्यो डिरेक्सनलाई लिएर त्यो सबै हाइटेन्सन मुनिका बस्तीहरू उठाउनु पर्ने बाध्यता हुन्छ। एक, हाइटेन्सन मुनि बस्ती त बस्दैन। अर्को कुरा, त्यो ठाउँको सम्पूर्ण जङ्गल विनाश गर्नुपर्ने हुन्छ। यो दुई चिज प्रत्यक्ष रूपमा देशभित्र हुने नोक्सानी हो, जसले जनतामाथि प्रत्यक्ष रूपमा प्रभाव पार्छ। तर शेरबहादुर देउवाको कुरा उहाँकै अध्यक्षतामा भयो भन्दै सुरुवात त विभिन्न बिचमा कतिवटा सरकार फेरिसके, डाक्टर बाबुराम भट्टराईको पालामा हो भने त प्रत्यक्ष सबैलाई जानकारी हो। राम्रो, मलाई यो आउने थिएँ, म त्यत्तिकै पनि म बोल्ने थिएँ यो विषयमा, तपाईँले सोधिहाल्नुभयो। डाक्टर बाबुराम भट्टराईले जस्तो तत्कालीन माओवादी अहिले अध्यक्ष र प्रचण्ड र शेरबहादुर नजिक त्यो खुलासा भएकै कुरो हो। मैले अघि नाम लिएँ अमेरिकाको प्रोफेसर मेरी ड्यास्ने, उहाँले पनि उल्लेख गर्नुभएको छ आफ्नो एउटा इन्टरभ्यूमा। उहाँले यो सम्झौता अथवा एमसिसीलाई प्रवेश गराउने काम डाक्टर बाबुराम भट्टराईको हो। एमसिसी सम्झौता उहाँले नै मस्यौदा गर्नुभएको हो। अहिले आलटाल नगरिकन पास गरिहाल्नु भन्ने मान्छे उहाँ नै हो एकजना। अब यो अहिले भनिराख्नु भएको छ, उहाँले लगातार प्रधानमन्त्रीले म दबाबमा परेँ भनेदेखि लगातार 3 दिन भयो लगातार उहाँले ट्विटमा आफ्नो भनाइ राखिराख्नु भएको छ। उहाँले पहिलो दिन राख्नुभयो एमसिसी सम्झौता तुरुन्त पास गरिहालौँ, अन्यथा देश गृहयुद्धमा जान्छ। दोस्रो दिन राख्नुभयो डाक्टर भीम रावललाई, जसले एमसिसी सम्झौता का विभिन्न राष्ट्रघाती प्रावधानहरूको भण्डाफोर गर्दै आउनु भएको छ। नेकपा एमालेका नेता जसमा भीम रावलले गोप्य सहमति गरेको कुरा बाबुरामलाई भन्दाखेरि पिएचडीको डिग्री आरोप लाग्यो। उहाँले नक्कली पिएचडी भनेर पनि बोल्नुभयो र उहाँले त्यसैमा के भन्नुभएको छ भनेपछि तपाईँ पिएचडी यदि गर्नुभएको हो भने, साँच्चै भन्दा पिएचडी गर्नुभएको हो भने आफूले बोलेको कुरालाई पुष्टि गर्न पर्छ कि पर्दैन भन्ने प्रश्न उठाउनु भएको छ। यसमा म डाक्टर बाबुराम भट्टराईलाई धन्यवाद दिन्छु। मेरो मित्र हो डाक्टर बाबुराम भट्टराई, पूर्व मित्र भन्छु म, अहिलेको मित्र होइन। जुन बेला उहाँले जेएनयूमा पढ्नुहुन्थ्यो त्यो बेला म पनि सङ्गठन निर्माणको क्रममा दिल्लीसम्म पनि पुगेँ र उहाँ छात्रावासमा बस्नुहुन्थ्यो, भर्खर बिहे गर्नुभएको थियो। त्यो बेलामा उहाँकै कोठामा पनि
मैले कैयौँ दिन बिताएको छु। त्यस मानेमा डाक्टर बाबुराम भट्टराईसँग मेरो आत्मीयता हो। अत्यन्तै नजिकको मान्छे साथी अत्यन्तै नजिकको त्यसमा नक्कली हो त डाक्टर बाबुरामको पिएचडी। अब म भन्दैछु, म आउँदैछु। डाक्टर बाबुराम भट्टराईले डाक्टर भीमरावलमाथि जुन प्रश्न उठाउनु भएको छ, यदि बाबुराम भट्टराईले मस्यौदा गरेको हो भने प्रमाणित गर्नुहोस् भन्नुभएको छ। यो भनाइले स्पष्ट गर्छ कि डाक्टर बाबुराम भट्टराईले एमसीसी सम्झौता देशको हितमा छैन। उहाँले आफै खुलासा गर्नुभयो, मैले यो मस्यौदा गरेको होइन भन्ने कुरा। भीमरावलले पुष्टि गर्नु पर्यो भनेर उहाँले जो चुनौती दिनुभएको छ भीमरावललाई, यसले स्पष्ट गर्छ कि उहाँले मस्यौदा गरेको होइन भनिरहनु भएको छ। मस्यौदा गरेको होइन भन्नु नै यो नेपालको हितमा नभएको हुनाले त्यो मस्यौदा गरेको होइन भनेर त्यसको विपक्षमा अहिले प्रस्तुत हुने वातावरण बाबुरामलाई पनि सृजना भयो। मैले त्यहाँ उभिरहेको देखिरहेको छु डाक्टर बाबुराम भट्टराईलाई। दुवैजनाको डिग्रीमा हाना थाप्छ किन त? अब डिग्री भन्ने कुरा यस्तै हो। डिग्री उहाँहरू पिएचडी गर्नुभएको छ, पिएचडी धारीलाई डाक्टर भन्ने जो प्रचलन सुरु भयो, उहाँहरू दुवैजना नक्कली डाक्टर हो। डाक्टर भने त इन्जेक्सन लगाउने हो नि त। डाक्टर भने त रोगको पहिचान गर्ने हो नि त। उहाँहरू रोगको पहिचान गर्ने डाक्टर त होइन। एउटा विषयगत दक्षता हासिल गरेको डाक्टर हो, त्यसलाई मान्यता मात्र दिएको डाक्टर भनिएको मात्र हो। उहाँहरू दुवैजना नक्कली हो। उहाँहरू वास्तविक डाक्टर होइन। एउटा विषयमा विज्ञता हासिल गर्नुभएको छ, त्यति हो। बाबुराम पनि पढेर आर्किटेक्ट इन्जिनियरिङमा डाक्टर बाबुराम भट्टराई डाक्टर हो। डाक्टर भीमरावल पोलिटिकल साइन्समा डाक्टर होला। पोलिटिकल साइन्स बारेमा डाक्टर भीमरावल दक्ष होलान्। आर्किटेक्ट इन्जिनियरिङमा डाक्टर बाबुराम भट्टराई विज्ञ होलान्। तर उहाँहरूले स्वास्थ्य विज्ञान बारेमा डाक्टर बाबुरामलाई चाहिँ भारतका चाहिँ प्रायः नक्कली हुन्छन् भनेर आरोप लगाउँदाखेरि बाबुराम पढ्न नसक्ने मान्छे त होइन नि? होइन। अब त्यो त अब तपाईँ नजिकको साथी पनि हुनुहुँदो रहेछ। भीमरावलमाथि प्रश्न उठाइहालेपछि भीमरावलले पनि बाबुरामजीमाथि प्रश्न उठाउनु स्वाभाविक हुन्छ। तर यहाँ मुख्य प्रश्न के हो त भनेपछि राष्ट्रहितको सवालमा, राष्ट्रियताको सवालमा, विदेशी हस्तक्षेपको विरुद्धमा आफूलाई कसले स्पष्ट रूपमा उभ्याएको छ महत्त्वपूर्ण व्यक्ति देशको लागि, त्यो जनताको निम्ति महत्त्वपूर्ण व्यक्तित्व त्यो डाक्टर बाबुराम भट्टराईले आफ्नो विगतको इतिहासलाई अलिकति मात्रै स्मरण गर्नुहुन्छ भने उहाँले अहिले आफ्ना गतिविधिहरू गलत भइरहेका छन् भन्ने मान्नुपर्छ, स्वीकार गर्नुपर्छ। उहाँले हिजो लेख्नुभएका लेख मैले धेरै पटक दोहोऱ्याइरहेको छु यो कुरा। इन्डियनहरूभन्दा पनि इन्डिया भक्त भएर प्रस्तुत हुन खोज्ने नेपालीहरूलाई देख्दा आश्चर्य लाग्छ। यो कुन सन्दर्भमा उहाँले लेख्नु भएको थियो भने त्यो मैले नै सम्पादन गर्थेँ त्यो बेला पृष्ठभूमि साप्ताहिक, जसमा बाबुरामजी पनि आबद्ध हुनुहुन्थ्यो। त्यही पत्रिकामा प्रकाशन गरियो र उहाँले त्यसमा राप्रपाका नेता, अब त्यति बेलाका राजावादी नेता, त्यति बेला त राप्रपा पनि जन्मिसकेका थिएन, पशुपति शमशेर जबरा र डाक्टर बाबुराम भट्टराई दिल्लीमा एउटा कुनै कार्यक्रममा पुग्ने कार्यक्रम भएछ। दुवैजना सहभागी हुने कार्यक्रममा डाक्टर बाबुराम भट्टराईले कार्यपत्र प्रस्तुत गर्नुभएको रहेछ। त्यो डाक्टर बाबुराम भट्टराईले प्रस्तुत गर्नुभएको कार्यपत्र बारेमा टिप्पणीहरू हुने क्रममा पशुपति शमशेर जबराले, जो राजावादी खाँटी राजावादी हुन्, पशुपति शमशेर जबराले डाक्टर बाबुराम भट्टराईको देशभक्ति अडानमा रहेको त्यो प्रस्तुतिलाई टिप्पणी गर्ने क्रममा अलिकति भारतपरस्त रुझान पशुपति शमशेरबाट त्यहाँ टिप्पणी भएछ। बाबुरामजीले मसँग खुलासा गर्नुभएको यो कुरा, उहाँले व्यक्तिगत रूपमा कुरा गर्दा। र पशुपति शमशेरले देखाएको भारत भक्तिलाई सङ्केत गरेर बाबुरामजीले त्यो लेख लेख्नु भएको थियो। इन्डियनहरूभन्दा पनि इन्डिया भक्त नेपालीहरूलाई देख्दा आश्चर्य लाग्छ भनेर बाबुरामले लेख्नु भएको थियो। आज एमसीसीको सन्दर्भमा अमेरिकीहरूभन्दा पनि अमेरिका भक्त नेपाली डाक्टर बाबुराम भट्टराई किन हुन खोजिराख्नु भएको छ भनेर प्रश्न बाबुरामजी माथि उठाउनु पर्ने अवस्था सृजना उहाँले आफै गरिराख्नु भएको छ। त्यसो यसलाई कोरिलेसन हेर्ने हो भने अहिलेको गठबन्धनमा देउबा प्रधानमन्त्री र
प्रचण्ड पनि हुनुहुन्छ। त्यति बेला बाबुरामले गर्दाखेरि प्रचण्ड अध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि प्रचण्डजी के चाहन्छन् त एमसिसीको विषयमा? प्रचण्डजी बिचरा मलाई त के लाग्छ भने प्रचण्डजी बाबुरामजीको चेपुवामा पर्नु भएको छ। अहिले आएर? अहिले होइन, सुरुदेखि नै जति बेला शान्ति प्रक्रियामा आउनुभयो, शान्ति प्रक्रियामा आउनुपर्ने बाध्यता, शान्ति प्रक्रियामा आइसकेपछिका जो परिस्थितिहरू सृजना भइरहेछन् प्रचण्डजीमाथि, ती सबै बाबुरामजीका गतिविधिहरूबाट प्रभावित छन् जस्तो लाग्छ मलाई। किनभने बाबुरामजीलाई प्रचण्डजीले युद्धकालमा श्रम शिविरमा राख्नुभयो, दण्डित गर्नुभयो। बाबुरामजी त मारिने सम्भावना थियो। त्यो बेला निकै चर्चा पनि भएको थियो। त्यो घटनाको भण्डाफोर मैले सम्पादन गर्ने जनधारणा साप्ताहिकमा समाचार प्रकाशन भयो। त्यो समाचार प्रकाशन भइसकेपछि प्रचण्डजीले कृष्णबहादुर महरालाई लगाएर मलाई फोन गर्न लगाउनु भयो। फोन गर्न मात्रै लगाउनु भएन, म माथि कारबाही गर्ने धम्की पनि सुनाइयो। तथापि कारबाहीको हदसम्म त उहाँ आउन सक्नु भएन। तर मलाई त्यति बेला के लाग्यो भनेपछि युद्धरत अवस्थाको पार्टी हो, त्यो पार्टीका आन्तरिक गतिविधिहरू, बाबुरामहरू कारबाहीमा परेको जो आन्तरिक गतिविधि हो, त्यो गतिविधिलाई मैले समाचारमा राख्न हुन्थेन कि गल्ती भयो कि भन्ने अनुभूति चाहिँ मलाई गरायो। मैले आफूलाई सावधान बनाउँछु, म सच्याउँछु भनेर बोल्नु बाहेक त्यहाँ अर्को मैले विकल्प केही देखिनँ। त्यसले गर्दा त्यो घटनाक्रमले के देखाउँछ भने त्यो बेला प्रचण्डजीले बाबुराम भट्टराईमाथि गर्नुभएको जो कारबाहीको प्रक्रिया हो, त्यसले बाबुराम भट्टराईलाई निश्चित रूपमा आतंकित बनाएको थियो। श्रम शिविरमा पुग्नु र मारिनेसम्मका चर्चा सञ्चार माध्यममा बाहिरिनु, यो अवस्थाले गर्दाखेरि बाबुरामजी पक्कै पनि असुरक्षित अवस्थामा हुनुहुन्थ्यो त्यति बेला। र त्यो बेलाका घटनाक्रमहरूको बदला उहाँले खुला परिवेशमा आइसकेपछि लिन थाल्नुभयो जस्तो मलाई लाग्छ। अब यो किन पनि देखिन्छ त भनेपछि बाबुरामजी र प्रचण्ड शान्ति प्रक्रियामा आइसकेपछि एउटै घरमा बस्ने गर्नुभयो। उहाँहरू अलग अलग बस्नु भएन लामो समयसम्म। तर पछि जब बाबुराम पार्टीबाट अलग हुने गतिविधि विकसित हुँदै गयो, त्यो विकसित हुँदै गएपछि उहाँहरू छुट्टा छुट्टै बसोबासको व्यवस्था पनि सुरु भयो। त्यसो भए अहिले आएर प्रधानमन्त्री देउबाजीले पनि पटक पटक भनिरहनु भएको छ कि यथास्थितिमा एमसिसी पास गर्ने, जसमा म देशको प्रधानमन्त्री हुँ, मलाई देशको माया लाग्दैन र भन्ने हिसाबदेखि लिएर आज पनि प्रचण्ड र देउबाजीको दौडधुप भेटघाट नै एमसिसीको लागि आइरहेछ। सक्नुहुन्न। शेरबहादुर देउबाजीले त्यो पास गर्न सक्नुहुन्न। तत्कालीन सभामुख कृष्णबहादुर महरा गर्न लागिसक्नु भन्ने आइसक्यो नि। नै सक्नुहुन्न कतैबाट। कसरी रोकिन्छ त्यसैले? अब यो कस्तो भनेपछि फेब्रुअरी 1 सम्म अमेरिकाले फेरि अर्को अल्टिमेटम दिएको थियो। फेब्रुअरी 1 गइसक्यो। अब फेब्रुअरी 28 भनिएको छ। फेरि फेब्रुअरी 28 सम्म भन्ने कुरो गरिएको छ। फेब्रुअरी 28 पनि जान्छ। यसको म्याद त वास्तवमा भन्यो भने अप्रिलमै गइसक्यो हो नि त। अमेरिकाले थप्दै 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 बढाउँदै गइरहेछ। किन गइरहेछ त? यो अमेरिकाको स्वार्थमा छ भन्ने कुरा त्यसबाट पनि अनुमान लगाउन सकिन्छ, पुष्टि हुन्छ। त्यति मात्र होइन, अमेरिकाले लगानी हो, यो तिमीहरूलाई अनुदान मात्र होइन, यो अमेरिकाको लगानी पनि हो भन्ने कुरो राजदूत र्यान्डी बेरीले बोल्नु भएको छ। देउबाजी किन लागिराख्नु पर्ने कारण चाहिँ के त्यसो? म आउँदैछु त्यहाँनिर। त्यसले गर्दा मैले भने नि, शेरबहादुर देउवाको नेतृत्वको तत्कालीन सरकारले गरेको सम्झौता, उहाँकै नेतृत्वको सरकारका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गरेको दस्तखत, त्यसमा शेरबहादुर देउवा नैतिक रूपमा बाँधिनुहुन्छ। नैतिक रूपमा बाँधिनुहुन्छ। तर सम्झौताका शर्तहरू अहिले त पढ्नुभयो। भलै नेकपा माओवादी केन्द्रको महाधिवेशन स्थलमा मञ्चबाट उभिएर उहाँले भन्नुभयो एमसिसी सम्झौता नपढेकाहरूले मात्र विरोध गरिरहेका छन् भन्नुभयो। त तत्कालीन सभामुख कृष्णबहादुर महराले स्पष्ट रूपमा भन्नुभएको छ, प्रधानमन्त्री शेरबहादुर देउवाले यदि त्यो एमसिसी सम्झौता पढ्नुभएको भए सम्भवतः माओवादी केन्द्रको महाधिवेशन स्थलमा त्यो शब्द बोल्नुहुने थिएन। उहाँले पढ्नुभएको छैन। म त अनुरोध गर्छु उहाँले पढ्नुस् पहिले। त्यसो भए अहिलेको गठबन्धन सरकारलाई यो एमसिसीले टुटाउन सक्छ?
नै अब गठबन्धन टुट्ने र नटुट्ने भन्ने कुरो भन्दा पनि देश महत्त्वपूर्ण कुरो हो, राष्ट्रहित महत्त्वपूर्ण कुरो हो। तर यसैलाई महत्त्वपूर्ण लिइरहेको छ। यो देशलाई अमेरिकाको उपनिवेश बनाउने कि नबनाउने, नेपालको जल सम्पदा जति भारतको जिम्मामा लगाउने कि नलगाउने, एमसीसीको लक्ष्य त त्यो छ नि त। एमसीसीमा स्पष्ट रूपमा लेखिएका, एमसीसीका शर्तहरूमा लेखिएको धारा हो यो। नेपालमा उत्पादित सबै विद्युत शक्ति भारतको गोरखपुरमा लगेर भण्डारण गरिनेछ। किन? भारतमा किन भण्डारण गरिने? अब डाक्टर बाबुराम भट्टराईले पहिले भन्दै गर्नुहुन्थ्यो भारत नै नेपालको विद्युतको बजार हो। विद्युत शक्ति नेपाललाई प्रयोग गर्ने कि भारतलाई बेच्ने, नेपाललाई पुगिरहेको छैन। यहाँ सबभन्दा मुख्य कुरो, नेपाली जनताका घरमा बाल्ने विद्युत पुगिरहेको छैन, नेपालमा उद्योगहरू स्थापना गर्ने विद्युत पुगिरहेको छैन, नेपालमा रासायनिक मल उत्पादन गर्ने कुरो उठिरहेको छ। त्यो रासायनिक मलको निम्ति 200 मेगावाट विद्युत शक्ति मलाई चाहिन्छ भनेर उद्यमीहरू माग गर्न आइरहेका छन्। त्यो पुर्याउन सक्ने अवस्थामा छैन देश। त्यसतर्फ लाग्ने कि अहिले नै लगेर गोरखपुरमा लगेर भण्डारण गर्ने र ताला चाबी जम्मै भारतको जिम्मा लगाएर देश विद्युत शक्तिमा पनि भारत निर्भर भएर भोलि भारतसँग भिख माग्ने काम गर्ने। सदैव अरू सबै वस्तु उत्पादित वस्तुहरूमा त नेपाल भारत निर्भर छँदैछ, विद्युत शक्तिमा पनि भारत निर्भर बनाउनको निम्ति भारत तल्लीन भएर राखेको छ। त्यही प्राप्तिको निम्ति, नेपालको जल सम्पदा कब्जा गर्नकै निम्ति भारतले अमेरिकाको स्वार्थमा युद्ध रणनीति, अमेरिकाको युद्ध रणनीतिलाई पनि स्वीकार गरेर यसमा लम्पसार हुन पुगिरहेको छ। अमेरिकाले भारतलाई एउटा प्रलोभन के देखाइदियो भने इन्डो पेसिफिक स्ट्र्याटेजी भनेर गराइदियो। अब यो इन्डो पेसिफिक भन्दा बित्तिकै ल म त यो क्षेत्रको दादा बन्ने भएँ, मालिक बन्ने भएँ भन्ने लोभ एकातिर भारतलाई हुन गयो। तर भारतले यो दूरगामी जो परिणाम हुने हो त्यो परिणामलाई हेरिरहेको छैन। यसमा अमेरिकाले भारत र चीनलाई लडाउन खोजिरहेको छ। अमेरिकाको स्वार्थ चीन विरुद्ध केन्द्रित छ भन्ने कुरा भारतले अझै बुझिरहेको छैन। हुन त भारतको र चीनको पनि पटक पटक सीमा विवाद चलिरहन्छ। अब यसै विषयमा प्रचण्डज्यूले चिनिया प्रतिनिधिसँग भेट गरेको कार्यक्रमलाई चाहिँ कसरी लिन सकिन्छ त? एमसीसीको त्यो सामान्य कुरो हो। कुनै पनि व्यक्ति शेरबहादुरसँग पनि भेट्न सक्छन्। चिनिया कम्युनिस्ट पार्टीका प्रतिनिधिले कम्युनिस्ट आवरणमा रहेका नेपालका नेताहरू जोसुकैलाई पनि भेट्न सक्छन्। तर यहाँ विश्वास भएन नि त। त्यसमा पनि सत्ता गठबन्धनका नेता हुन् प्रचण्ड भनेका, 10 वर्षसम्म जनयुद्ध हाँकेका नेता हुन्। अझ त्यसमा पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भनेर आफ्नो पार्टीको नाम राखेका छन् चिनिया नेता। चीनका अध्यक्ष माओ त्से-तुङ अहिले पनि चीनमा चाहिँ सम्मानित छन्। ती नेताको नामबाट पार्टी स्थापना गरेका छन्। अर्को कुरो, चीनको निम्ति पनि स्वार्थ। चीनका राष्ट्रपति सी जिनपिङ नेपाली धरतीमै भारतबाट स्वदेश फर्किने क्रममा नेपाली धरतीमा टेकेर चीन विरुद्ध कसैले केही सोचेको छ भने त्यसको हड्डी धुलो पिठो बनाइदिनेछु भनेर किन बोल्या हुन्? सी जिनपिङ नेपाली धरतीमा उभिएर बोल्या थिए। कसलाई इङ्गित गरे त्यसपछि? त्यो सिधै स्पष्ट छ नि त। एमसीसीलाई नै टार्गेट बनाएर बोल्या हुन् भन्ने कुरो त स्पष्ट छ। अमेरिकाले एमसीसी पारित गराउन खोजेको छ। नेपाललाई युद्धस्थल बनाएर चीनलाई डिस्टर्ब गर्न खोजिरहेको छ। त्यो सङ्केत त उनले गरिरहेका थिए। भारत भ्रमणबाट फर्केर आउने क्रममा सम्भवतः मोदीले पनि केही सङ्केत गरेका हुँदो यो सवालमा। यसै कुरामा प्रचण्डज्यूको त्यो कुरा र त्यो लक्ष्य हुँदाहुँदै उहाँकै वरिष्ठ नेताहरू देव गुरुङ, लीलामणि जस्ता व्यक्ति चाहिँ विरोध गरिरहनु भएको छ। उहाँ भन्नुहुन्छ पार्टीले निर्णय गरेपछि उहाँहरू पनि ठाउँमा आउनुहुन्छ भनेर पनि अभिव्यक्ति दिनुहुन्छ। आउन बाध्य, विश्वास गर्ने विरोध गर्नेहरूलाई पनि आउन बाध्य हुनुपर्छ। प्रचण्डजी एक्लैले गरेर हुनेवाला केही पनि छैन। अहिले त तत्कालीन सभामुख कृष्णबहादुर महरा जुन ढङ्गले फसाइए, प्रष्ट छ, एउटा केटी काण्डमा फसाइए। तथापि केटी काण्डमा फस्ने क्रममा अब महराजी निर्दोष छन् भन्न सक्दिनँ म पनि। महराजीका पनि केही कमजोरीहरू भए त्यहाँ। तर एमसीसी सम्झौता टेबल नगरेको हुनाले तत्कालीन प्रधानमन्त्री केपी ओली कृष्णबहादुर महरासँग असन्तुष्ट थिए भन्ने कुरा त केपी ओलीले
कान्तिपुर दैनिकमा अन्तर्वार्तामै खुलासा गर्नुभएको कुरो भयो। त्यसकारण अहिले पनि कृष्णबहादुर महराले एमसीसी सम्झौता 50 अरब होइन, 500 अरब होइन, कति भनेको छ त्यो रकम उनीहरूले जो आउने भनेर भनिरहेछ, 50 करोड डलर, 50 करोड डलर होइन, 50 अरब डलर आए पनि पास गर्न हुन्न भनेर कृष्णबहादुर महराले दाङ जिल्लामा गएर भाषण गर्नुभयो। यसबाट पनि स्पष्ट हुन्छ कि नेकपा माओवादी केन्द्रभित्र एमसीसीको विरुद्धमा धेरै नेताहरू छन्। लीलामणि पोखरेलले धारा प्रवाह बोलिराख्नु भएको छ। एमसीसी सम्झौतामा कहाँ कहाँ त्रुटिहरू छ, कहाँ कहाँ राष्ट्रको अहित छ भन्ने कुरा उहाँले खुलासा गरिराख्नु भएको छ। देव गुरुङले स्पष्ट गरिराख्नु भएको छ। प्रचण्डका अगाडि दुईटा अथवा दुई चारवटा नेताहरू यसरी अगाडि बढ्न सक्लान् त भविष्यसम्म? त्यो मात्रै होइन, अर्थमन्त्री जनार्दन शर्माले अगुवाई गरेर अर्थ मन्त्रालयको नेतृत्व लिँदा बित्तिकै उहाँले एमसीसीलाई पत्राचार गर्नुभयो, विभिन्न प्रश्नहरू गर्नुभएको छ। ती प्रश्नहरूको जवाफ एमसीसीले पठाएको छ। त्यो जवाफमै एमसीसीले प्रष्ट रूपमा भनेको छ एकपटक भइसकेको सम्झौता संशोधन गर्न सकिँदैन, अमेरिकाले संशोधन गर्न सकिँदैन भनिसकेपछि यो अन्तर्राष्ट्रिय फर्मेट अनुसारको सम्झौता हो भन्ने कुरा अमेरिकाले बोलिसकेपछि कि त त्यो सम्झौतालाई ग्रहण गर्ने कि त्यो सम्झौतालाई खारेज गर्ने, फिर्ता पठाउने बाहेक अर्को विकल्प छैन। प्रचण्डजीले अहिलेसम्म बोलिराख्नु भएको के छ भनेपछि हामीले सम्झौता गर्दाखेरि त यो ठिकै थियो, यो प्रतिनिधि सभाबाट पारित गर्ने भन्ने कुरो थिएन भनेर भनिराख्नु भएको छ। प्रतिनिधि सभाबाट पारित गर्नुपर्नेछ भन्ने कुरो त संविधानमै लेखिएको छ। यस्ता प्रकृतिका सन्धि सम्झौताहरू प्रतिनिधि सभामा पेशै गर्न हुँदैन। संविधानको धारा 279 यदि राम्रोसँग पढ्ने र एमसीसी सम्झौता यथार्थमा कस्तो प्रकृतिको सम्झौता हो भन्ने कुरालाई बुझ्ने हो भने यो नेपालको सार्वभौम सत्ता समाप्त गर्ने, यसले नेपाललाई असंलग्न राष्ट्रहरूको सदस्यबाट वञ्चित गर्ने, यसले पञ्चशीलको सिद्धान्तमा नेपाललाई अड्न नदिने, यसले अमेरिकाको उपनिवेश बनाउने भएको हुनाले यो सन्धि हुनै सक्दैन। यस्तो प्रकृतिको सन्धि सम्झौता कुनै पनि हालतमा प्रतिनिधि सभामा पेश गर्न सकिँदैन भन्ने कुरो त्यही धारा 279। त्यसो भए यताबाट कुरा गर्दाखेरि अलिकति म टुङ्ग्याउँछु। त्यो धारा 279 राम्रोसँग अध्ययन गर्ने हो भने पुष्टि हुन्छ। सर्वोच्च अदालतमा पनि पुगिसकेको छ। यो विषयमा प्रश्न उठाएर वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले सर्वोच्च अदालतमा पनि दर्ता गरिसक्नु भएको छ यो विषयलाई। तर सर्वोच्च अदालतका न्यायाधीशहरूले यो मुद्दालाई दर्ता गर्न मानेनन्। दरपीठ गरेर पठाइयो रजिस्ट्रारबाट। दरपीठ भइसकेपछि पनि सुरेन्द्र भण्डारीले अडान लिएर त्यसलाई दरपीठका विरुद्धमा फेरि निवेदन गरे। दरपीठका विरुद्धमा गएको निवेदन न्यायाधीशहरूको बेन्चमा छलफल गराउन छोडेर न्यायाधीशहरू स्ट्राइकमा उत्रिए प्रधान न्यायाधीशको राजीनामाको माग गरेर। सर्वोच्च अदालत पनि यसरी एमसीसी सम्झौतामा मुछिन पुगेको छ। सर्वोच्च अदालतका सबै न्यायाधीशहरू। त्यसो भए राजनीतिक हिसाबमा केपी ओलीको कुरा पहिला सुनिन्थ्यो, देवबाजु प्रधान दिएपछि ल के गर्नुहुन्छ देवबाजु एमसीसी भनेर उहाँले ठाडै अमल ठडाउँदै अहिले आएर सभामुख अग्निक सापकोटाले राजीनामा दिएदेखि हामी अगाडि बढ्न सक्छौँ एमसीसीलाई पास गराउन भन्ने किसिमको कुरा आएको छ। यो व्यक्तिगत रिसिभी हो अथवा राजनीतिक हो, के भन्नुहुन्छ? राजनीति हो। अब यो के एउटा कुरा के हो भनेपछि केपी ओलीले जुन कुरामा अडान लिइराख्नु भएको छ, सभामुखको राजीनामाको कुरा गरिराख्नु भएको छ, जुन सन्दर्भमा उहाँले राजीनामा माग्नु भएको छ, त्यो सन्दर्भलाई हेर्ने हो भने त स्वाभाविक हो नि त। फेरि किन, कसरी? माधव नेपालको समूहमा रहेका जति पनि सांसदहरू हुन् उनीहरूले आफ्नै पार्टी जुन नेकपा एमालेको झण्डाबाट निर्वाचित सांसदहरू हुन्। उनीहरू विपक्षी दलको नेतालाई मत हालेर आफ्नै पार्टीको अध्यक्षलाई पराजित किन गराए? आफ्नै पार्टीको विरुद्धमा मतदान गर्नेहरूलाई
पार्टीले कारबाही गर्न पाउने कि नपाउने, पार्टीको बहुमतले कारबाही गरिसकेपछि त्यसलाई सूचना जारी गरेर सांसदबाटै उनीहरूलाई अवकाश दिनुपर्ने अवस्था हो। इमान्दारिता साथ भन्ने हो भने, निष्पक्ष रूपमा विश्लेषण गर्ने हो भने सभामुखबाट त्यो त्रुटि भएको हो। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म यो संसदीय परिपाटीसँगै असहमत छु। भनिन्छ खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो, त्यसै कम्युनिस्टहरूले भने होइनन्। त्यसै कम्युनिस्टका एउटा दार्शनिकहरूले यो शब्द बोलेका होइनन्। यो शब्द यही कारणले बोलेका हुन्। अग्नि सापकोटा, सभामुख अग्नि सापकोटाले यदि छातीमा हात राखेर सोच्ने हो भने केपी ओलीमाथि अन्याय गरेकै हुँ भनेर स्वीकार गर्नुपर्छ। एमसीसीको विषय पनि हो त। एमसीसीको विषयमा उहाँले फेरि ठिक गर्नुभएको छ, तर हेर्नु भएको छ कि छैन अर्को कुरो। तर अर्को कुरो हेर्नु भएको छ छैन। फेरि अग्नि सापकोटाको पक्षधर व्यक्तिहरूले अहिले सामाजिक सञ्जालमा लेख्न सुरु गरिसकेका छन्। अग्नि सापकोटाले एमसीसीलाई पारित हुन नदिनको निम्ति प्रतिनिधि सभा स्थगित गर्नुभयो, बैठक स्थगित गर्नुभयो भनेर बदनाम गर्न खोजिएको छ भनेर लेख्न सुरु गरिरहेछन्। यो प्रचण्डबाट गाइडेड लेखाइ हो कि? किनभने प्रचण्डले र शेरबहादुर देउवाले एमसीसी बारेमा प्रतिबद्धता पत्र लेखेर पठाउनु भएको छ नि त अमेरिकालाई। के हो त्यो प्रतिबद्धता पत्रमा लेखेको कुरो? के लेखिएको छ त्यसमा? त्यो किन सार्वजनिक नगर्ने? यो हो भनेर सार्वजनिक गर्न प्रचण्डलाई केले रोक्या छ? यदि इमान्दारिता साथ उहाँले राष्ट्रको अहितमा रहेका एमसीसीमा लेखिएका धाराहरू संशोधन नभएसम्म यसलाई पारित गरिँदैन भन्ने इमान्दारिता यदि प्रचण्डजीमा छ भने त्यो एमसीसी सम्झौतामा प्रतिबद्धता पत्र जो लेखिएको छ त्यो प्रतिबद्धता पत्र यो हो भनेर सार्वजनिक गरेर सडकबाट जो आवाज उठिरहेको छ त्यो आवाजलाई जवाब दिनु पर्दैन? उहाँले दिनु पर्यो नि त जवाब। छ सन्धि आइनको दफा 9 मा यस्तो लेख्या छ, त्यो धारा 279 संविधान र सन्धि ऐनको धारा दफा 9 पढेर प्रचण्डजीलाई सुनाइदिने हो भने ओहो संविधानको यो प्रारम्भिक दस्तावेजमै गल्ती लेख्या रहेछ नि त भन्ने कुरो उहाँले स्वीकार गर्नुहुन्थ्यो होला पक्कै पनि। त्यसो भएदेखि अन्तिम दिनमा छौँ हामी। कोही विद्वान अथवा एनालाइज गर्ने व्यक्तिहरू भन्न थालेका छन् जेठ सालको चुनावको कुरा र एमसीसी पनि पास हुन्छ, चुनाव पनि हुन्छ भन्ने कुरा पनि छन् नि। मान्छे के भन्नुहुन्छ? अब चुनाव त गर्लान्, ठुलो कुरो होइन। घोषणा गरिसके, चुनाव गर्नु ठुलो कुरो होइन। तर चुनाव नगर्दै एमसीसी पास गरे भने चुनावमा भोट माग्न कोही जान पाउनेवाला छैनन्। पाउँदैनन्। गाउँमा हात काटिन्छन् मान्छेका। गृहयुद्ध त्यहीँबाट सुरु हुन्छ। रक्तपात हुने सम्भावना, रक्तपात पक्का छ, निश्चित रूपमा छ। नेपाली स्वाभिमान नेपाली जनताको निम्ति निकै प्यारो छ। स्वाभिमान गिरेको देख्न नेपाली जनता चाहँदैन भन्ने कुरा स्पष्ट छ। नेपाली जनता त भेडा हुन्, दिइहाल्छ नि भन्ने छ नि। त्यो बेग्लै कुरो। भेडा भइदिएको भएपछि प्रचण्डहरूले नेतृत्व गरेको गद्दारी गरे प्रचण्डजी बाबुरामजीहरूले, त्यो बेग्लै कुरो हो। उनीहरूले गद्दारी नगरेको भए लामबन्दी हेर्नुहोस् न, 17,000ले रगत बगाउँदा पनि मर्न लामबद्ध भइरहेका थिए नि त। प्रचण्डले 30,000 नेपाली जनतालाई उभ्याएनन् सैनिक शिविरमा। माओवादीको जनसेनाको शिविरमा 30,000 युवाहरू अझै पनि लामबद्ध थिए त मर्नलाई। उनीहरूलाई षड्यन्त्रमूलक ढङ्गले प्रचण्ड र बाबुरामहरूले बदमासी गरेर विघटन गरिदिए, सिद्ध्याइदिए। जनशक्ति नै समाप्त गरियो, नत्र देशमा त आमूल परिवर्तन भएकै थियो नि त। एमसीसी फेरि टाउको फुटाफुट हुने भयो नि त त्यसपछि त। अनि यो कसको स्वार्थको निम्ति आन्दोलन सुरु होला? हुन्छ, पास गर्न लागिसक्नु भएको छ। फेरि त्यो शक्ति अब तपाईँको भोलि यिनी अहिले प्रचण्डजी, हिजो प्रचण्डजी जुन ठाउँमा सुरक्षित भएर जनयुद्ध हाँक्नु भएको थियो, अहिले प्रचण्डजी त्यो ठाउँमा जान सक्नुहुन्छ सक्नुहुन्न। अहिले डाक्टर बाबुराम भट्टराईजी ती ठाउँमा जान सक्नुहुन्न जुन ठाउँमा हिजो सेल्टर लिएर बस्नु भएको थियो जनयुद्धका क्रममा। अहिले जान सक्नुहुन्छ सक्नुहुन्न त्यहाँ। यसैबाट बुझ्न सक्नुपर्छ कि
तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ? उहाँहरूले जुन दर्शन पढ्नुभएको थियो, प्रतिक्रियावादी दुश्मन शक्तिले जब तिमीलाई आफ्नो सम्झिन थाल्छ, तिमी बुझ तिमी गलत बाटोमा गइरहेका छौ भनेर उहाँहरूले पढेको दर्शन होइन र? उहाँहरूले पढेको दर्शन शास्त्रले यही पढाएको होइन र? तर अहिले प्रतिक्रियावादी शासक वर्गहरूले, साम्राज्यवादी शासक वर्गहरूले, विस्तारवादी शासक वर्गहरूले उहाँहरूलाई माया गर्न खोजिरहेछन्, उहाँहरूलाई लम्पसार बनाइरहेका छन्, उहाँहरूलाई दलाल बनाइरहेका छन्, उहाँहरूलाई खरिद गरिरहेका छन्। तर जनताबाट उहाँहरूको दूरी बढिरहेको छ। त्यसो भए देउवाले चुनावभन्दा अगाडि पास गर्नुहुन्न एमसिसी? भने नि त मैले, चुनावभन्दा अगाडि एमसिसी पास गर्न सक्नुहुन्छ। उहाँहरूको आफ्नो विवेकले गर्ने काम हो त्यो। हामीले त अनुरोध गर्ने हो। नै भन्नु भएको छ, त्यसैगरी सल्लाहमा यदि एमसिसी पास भयो भने एमसिसी पास गर्न सहयोग पुर्याउने व्यक्तिहरू चुनावमा जान सक्नेवाला छैनन्। जनताका बिचमा गएर मत माग्ने ठाउँ उनीहरूको निम्ति समाप्त हुनेछ। अहिले सडकबाटै त्यो खालको चेतावनी खबरदारी त आइरहेछ नि। हामी हात काटिदिन्छौँ, गर्दन छिनालिदिन्छौँ भनेर लागिराखेका छन्। गर्दन छिनाल्न के गाह्रो छ र त? जनयुद्धमा घोषित रूपमै गर्दन छिनालेका थिए, रुखमा बाँधेर काटिएका थिए। किन काटिएका थिए? पत्रकारहरूका टाउका गिँडिएका थिए। किन गिँडिएका थिए? चुनाव प्रचारमा हिँडेका उम्मेदवारका टाउका काटिएका थिए। किन काटिएका थिए? प्रचण्ड र बाबुरामले जवाब दिनुपर्छ। एमसिसी अमेरिकी साम्राज्यवादको नेपाललाई उपनिवेश बनाउने योजना हो। नेपाललाई उपनिवेश बनाउने योजना यदि प्रतिनिधि सभाबाट पारित गरियो भने त्यो प्रतिनिधि सभामा दस्तखत गर्ने व्यक्तिहरू राष्ट्रघाती हुन्। राष्ट्रघातीहरूका हात काट्न नेपाली जनताले पाउने कि नपाउने अब प्रचण्डले र बाबुरामले पनि जवाब दिनुपर्नेछ। हस्, समयलाई धन्यवाद। थ्याङ्क यू भेरी मच।